साथीहरू, के तपाईँहरू पनि आफ्नो खल्ती एकाउन्टबाट बिजुलीको बिल भुक्तानी गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आजको यो भिडियोमा म तपाईँहरूलाई हामीले खल्ती एकाउन्टबाट कसरी बिजुलीको बिल भुक्तानी गर्न सकिन्छ यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ, आफूले चलाएको डिभाइसमा आफ्नो खल्ती एकाउन्टलाई लगइन गर्नुहोला। जस्तै यहाँनिर मैले यसरी यो खल्ती एकाउन्ट यहाँनिर लगइन गरेँ। अब यसरी आफ्नो खल्ती एकाउन्टलाई लगइन गरिसकेपछि यहाँनिर यो होम बटनमा तपाईँले क्लिक गर्नुभयो भने यसरी अप्सनहरू देखिनेछन्। यहाँनिर अहिले हामीले के गर्नुपर्ने त यो बिजुलीको बिल भुक्तानी गर्नुपर्ने, त्यसैले यहाँनिर इलेक्ट्रिसिटी भन्ने अप्सनमा जानु पर्यो। यहाँनिर इलेक्ट्रिसिटी भनेर देखाइरहेको छ, यसमा तपाईँले क्लिक गर्नु पर्यो। यदि यहाँनिर देखाइरहेको छैन भने यो सर्च बक्समा जाने र यहाँनिर इलेक्ट्रिसिटी भनेर टाइप गर्ने, त्यसपछि यहाँनिर देखाउनेछ र त्यसपछि चाहिँ यो इलेक्ट्रिसिटी देखाएको ठाउँमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर यसरी खुल्नेछ। यहाँनिर सबैभन्दा पहिला तपाईँले आफ्नो बिजुलीको बिल भुक्तानी गर्ने काउन्टर कुन हो यहाँनिर फर्स्टमा सेलेक्ट गर्नु पर्यो। जस्तै यसमा क्लिक गर्नुहोस्, यहाँनिर तपाईँले अब सर्च गर्नुहोस्। जस्तै म आफ्नो गर्छु, यसरी यहाँनिर सर्च गरेपछि देखाउँछ र त्यसपछि सेलेक्ट गर्नुहोला। अब त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ एससी नम्बर भनेको छ र कन्ज्युमर आइडी भनेको छ। तपाईँले आफ्नो बिजुलीको बिलमा हेर्नुहोला, त्यहाँनिर एससी नम्बर भनेर दिएको हुन्छ र अर्को कन्ज्युमर आइडी भनेर दिएको हुन्छ। त्यसलाई चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोला। अब यहाँनिर म आफ्नो टाइप गर्छु, तपाईँहरू पनि आफ्नो टाइप गर्नुहोला। अब यसरी यहाँनिर यो काउन्टरको नाम, एससी नम्बर र कन्ज्युमर आइडी टाइप गरिसकेपछि यो गेट डिटेल्स भनेर अप्सन देखाइरहेको छ, यसमा क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर यसरी डिटेल्ससहित सबै देखाउनेछ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ कुन कुन महिनाको कति कति तिर्नुपर्ने हो। जस्तै यहाँनिर कुन महिनामा कति पेनाल्टी लागेको छ, कुन महिनाको कति तिरियो र एडभान्समा कति तिरियो भनेर यहाँनिर यसरी देखाइरहेको हुन्छ। र त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ टोटल एमाउन्ट, यहाँनिर यसरी एमाउन्ट भनेर देखाइरहेको हुन्छ। थोरै तल सार्नुहोला, यहाँनिर प्रोसिड भन्ने अप्सन हुन्छ, यसमा तपाईँले अब क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यसरी देखाउँछ, मैले चाहिँ यो खल्तीमा ब्याङ्कलाई पनि लिङ्क गरेको थिएँ, त्यसैले यहाँनिर केबाट तिर्ने भनेर सोधिरहेको छ। जस्तै तपाईँहरूले पनि लिङ्क गर्नुभएको छ भने आफ्नो ब्याङ्क चुज गर्नुभए पनि हुन्छ। अब म यहाँनिर खल्ती वालेट नै चुज गर्छु। यो खल्ती वालेटमा यसरी क्लिक गरेँ। अब त्यसपछि यसरी यहाँनिर देखाउँछ यो कन्फर्मेसनको लागि। अब यहाँनिर ओकेमा क्लिक गरौँ। अब त्यसपछि यहाँनिर तपाईँले आफ्नो खल्तीको एमपिनलाई यहाँनिर टाइप गरेर कन्फर्ममा क्लिक गर्नुहोला। म यहाँनिर आफ्नो गर्न गइरहेको छु, तपाईँहरू पनि आफ्नो यहाँनिर एमपिन टाइप गरेर कन्फर्म गर्नुहोला। अथवा तपाईँले युज बायोमेट्रिक पनि गर्न सक्नुहुन्छ, यहाँनिर म आफ्नो गर्छु, तपाईँहरू पनि आफ्नो गर्नुहोला। र अब यहाँनिर देख्न सक्नुहुन्छ सक्सेस भनेर देखाइसकेको छ, सक्सेसफुल्ली कम्प्लिटेड ट्रान्जेक्सन भनेर यसरी आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि सजिलैसँग आफ्नो खल्ती एकाउन्टबाट नै बिजुलीको बिल भुक्तानी गर्न सक्नुहुन्छ।